सतत्तर सालका गाईजात्री घटनाहरू जसलाई हामी कहिले बिर्सन हो सक्दैन यस विश्वविद्यालयले आयोजना गरेको आम सभामा उपस्थित प्यारा रङ्गी बिरङ्गी भाइबिनाहरू दुई त्यही सरकारको पावरफुल एजुकेसन मिनिस्टरको तर्फ वा त तपाईँहरूलाई हार्दिक बधाई तथा शुभकामना छैन ध्यान दिएर सुन्न शुभकामना छैन किनभनेदेखि यो रङ्गी चङ्गी लुगा लाउँदैमा मान्छे ठुलो हुन्छ भन्ने छैन किन भन्दाखेरि बुर्जुवा शिक्षा बहिष्कार गर्ने हिँडेको यो मान्छे पनि अहिले तपाईँको अगाडि एजुकेसन मिनिस्टरबाट उभिरहेछ त्यसैले ढुक्क हुनुहोस् आज फेल हुने यो कपडा लाउन नपाउने विद्यार्थीहरू पनि परेगुनी के काम पोल्टिस गर्यो मा या कसै कसैले भन्दैछन् रे केपी ओलीलाई र सडकमा पछार्छौँ रे कहाँ पछार्ने केपी ओलीलाई सडकमा सबै खाल्दै खाल्दा माइती घरमा अलिकति जग्गा थियो त्यहाँ पनि माधव नेपाल र प्रचण्डका मान्छेले कब्जा गरिरहेको छ त्यसैले केपिओलीलाई तागत छ पछार्ने छैन कसैसँग किनभनेदेखि केपिओलीपिओली फुटबलको पेलो जस्तै हो त्यही भएर पेलेरै सरकार चलाइरहेको छ केपी ओली भनेको युट्युबको पुण्य गौतम जस्तै हो जति गाली गरे पनि बोल्न छोड्दैन सामाजिक अभियन्ता जस्तै हो केपी ओली संसारबाट मागेर भए पनि सरकार चलाइदिइरहेको छ ढुक्क हुनुहोस् केपिओलीलाई कसैले हलाउनु सक्दैन केपी ओलीलाई सदकमा पछार्ने रे तागत छ तागत

यो पावरफुल गभर्मेन्टको एजुकेसन मिनिस्टरले के भन्न चाहन्छ भने यो कलेजले दिएको डिग्री कति डिग्री दियो दस डिग्री बिस डिग्री त्यसमा तपाईँहरू नअल्झिनुहोस् हाम्रो सरकार रहेसम्म तपाईँहरूलाई पचास साठी डिग्रीको गर्मीमा रोजगारी दिन्छौँ ढुक्क त यहाँ कटा कटा सुन्दैछु केपिओलीलाई कथालोमा समातेर सडकमा पछार्ने रे ओली फुटबल होइन केपी केपिओलीलाई कसैले सडकमा पछार्न सक्दैन आफै पछाडिन्छ <laughs> अदालतले बनाएको सरकार हो यो जनमतले बनाएको सरकार हो जबसम्म जनता कोरोनाले सिद्धिँदैन तबसम्म सरकार पनि सिद्धिँदैन जब कोरोनाले जनता सिद्धिन्छ सरकार पनि आफै सिद्धिन्छ ढुक्क हुनु शिक्षाको बारेमा पर्यो म त्यही कुरा गर्दै थिएँ त्यसो भएको हुनाले अब पुरानो शिक्षा पद्धतिले मुलुक अगाडि बढ्दैन हाम्रो सरकारले शिक्षा पद्धतिलाई नयाँ नवीकरण गर्न चाहन्छ अब कबाट काछुवा ख आयो भन्ने जमाना गयो कबाट कृष्ण गोपाल खबाट खड्गा प्रसाद ए फोर एकलाई बिफोर बढ्छ को पनि चाहिँदैन धुलो त प्यारा विद्या भाई बहनी अध्यापक टीचर बा आमा श्रीमती रलफ्रेंडर <laughs> तेनालीस में एजुकेशन को बारे में प्रस्थली बोलने एजुकेशन मिनीस्टर कोई माइकेलाल जन्म कोई यहाँ अगड़ी उभर एकजना हुआ को कोरोना ने शैक्षिक गतिविधि घट्यो भाई आरोप लगे शैक्षिक गतिविधि घट्यो होला तर विद्यार्थीको बिल घटेको छैन तपाईँहरूलाई थाहा छ हाम्रो सरकारले सबभन्दा बढी बजेट खर्च एजुकेसनमा लगाएको छ हामी भ्रमर र सेमिनारमा पनि यो खर्च गर्छौँ सुन। त्यसो हुँदा पर्यटनको पनि विकास हुन्छ र भ्रमरमा जाँदा होटल क्षेत्रको पनि विकास हुन्छ धुख हुनुहोस् यहाँ शिक्षालाई त्यति सामान्य ढङ्गले लिएर हुन्छ होला याद राख्नुहोस् <laughs> शिक्षा भनेको धन हो सम्पत्ति हो पैसाभन्दा ठुलो कुरो हो कुनै दिन यस्तो दिन आउँछ याद गर्नुहोस् कि शिक्षाको व्यापार गर्ने स्कुलको साउ मन्त्री बन्छ अनि नेता बन्नुपर्ने मान्छे त्यसको पिए बन्छ त्यसो भने शिक्षा भन्ने कति शक्तिशाली रहेछ धुक्क हुनुहोस् अहिले यो पुँजीवादी समाजमा पैसालाई जग्गालाई सुनलाई धन बन्छ तर प्यारा विद्यार्थी भाइहरू शिक्षा भनेको सबभन्दा ठुलो धन हो याद राख्नुहोस् शिक्षा छ भने चाहे त्यो शिक्षाको मालिक होस् कलेजको मालिक होस् बोरिङको साहु होस् त्यो भनेको धन हो त्यो भनेको बल हो त्यो भनेको शक्ति हो ए शिक्षा भनेको त्यति कमजोर चिज हो कोही माइकेलाले बुझ्दैन यो गम्भीर कुरो मोबाइल अब यहाँ केही भाइ बहिनीहरूले त्यो गाउन र यो तोपी लाएपछि अब त मख परिरहेको होला अब देशमा केही गर्छौँ भनेर तर याद गर्नुहोस् यो शिक्षा भनेको कस्तो चिज हो भने कुनै दिन यो देशमा बोरिङ स्कुलको साउ मन्त्री बन्छ अनि मन्त्री बन्नुपर्ने मान्छे चाहिँ ड्रागन फ्रुटको मुनि झाडु फेलिराखेको हुन्छ यो त्यति सजिलो छ नि पोलिटिक्स मन्त्री भन्दैमा जे पार्टे बोलेर हुँदैन मन्त्रीले पनि पढ्नुपर्छ त शिक्षाको बारेमा आज बिहान मात्रै मैले एउटा कविता पढेको थिएँ कविता एकजना महान कविले भएको थियो हुन त सरकारको पावर छैन भन्छन् त्यही भएर चस्मा म अलिक पावरफुल लाउन चाहन्छु कविताको शीर्षक थियो आजको विद्यार्थी आजको विद्यार्थी स्कुलमा होइन इन्टरनेटमा छ कोर्स बुकमा होइन फेसबुकमा छ होमवर्क गरेर टिकटक बनाउँछ एग्रिकल्चर होइन तिग्राकल्चर मन पराउँछ सब्जी खेती होइन पब्जी खेतीमा रमाउँछ अनि को माइकेलाले यो देश बनाउन सक्छ ढुक्क हुनुहोस् त्यो हामीले मात्रै बनाउने हो अन्तिममा मैले भन्नै पर्ने हुन्छ सरकार जनताप्रति उत्तरदायी भएन सबभन्दा पहिला त म यो उत्तरदायी भन्ने शब्दप्रति नै आपत्ति गर्छु किनभने उत्तरलाई डाई भनेपछि दक्षिणलाई भाइ भन्नु पर्यो अब उत्तर र दक्षिणलाई डाई भाइ भनेपछि पूर्व र पश्चिमलाई के भन्ने त्यस कारणले गर्दा केपी ओलीले भनिसक्नु भएको छ अब नो डाई नो भाइ दुवै देशको प्राइम मिनिस्टर बराबरी हुन्छ त्यस कारणले गर्दाखेरि म तपाईँहरूलाई बधाई दिन चाहन्छु जो जसले डिस्टिङसन ल्याउनु भयो जो फर्स्ट डिभिजनमा आउनुभयो उहाँहरूलाई बधाई छ तपाईँहरूलाई हामी सरकारले जापानको लागि कामदार भिसा एकदम तयार गरेर बसेका छ जसले सेकेन्ड डिभिजनमा पास गर्नुभयो उहाँहरूलाई पनि हाम्रो सरकारले कुनै न कुनै ठाउँमा पोलिटिकल एपोइन्टमेन्ट दिन्छ र जो जो फेल हुनुभएको छ उहाँ पनि धुक्क हुनुहोस् यो दुई टिआईको पावरफुल सरकार हो उहाँहरूलाई पनि कतै न कतै पोलिटिकल एपोइन्टमेन्ट दिन्छ र फेल हुनेहरूको लागि पनि धुक्क हुनुहोस् प्रधानमन्त्री मन्त्री पक्का छ सर मैले भन्दै थिएँ केपी ओलीलाई कसैले ढलाउन सक्दैन केपी ओली इज केपीओली फुटबलको पेले जस्तै हो कसैले ढाल्न सक्दैन आफै ढाल्छ चाह्यो भने